हजुर हजुर बस भयो अब रेकर्डिङ सुरु भयो ल हस् सुरु गर्दा हुन्छ प्रणामी विश्वद्वारा सञ्चालित अनलाइन सत्सङ्ग कार्यक्रमको 11औं दिनको श्री कृष्ण प्रणामी निज दरबार चण्डीगढका संस्थापक सञ्चालक परम वन्दनीय आदरणीय श्री 108 श्यामानन्द महाराजजी, सन्त गुरुवर, विद्वान विदुषीगण, उपस्थित धर्मप्राण सुन्दर साथ भक्त समुदायमा हार्दिक स्वागत गर्दै प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। हिजो हामीले श्रीमद् भागवत महापुराण अन्तर्गत कृष्ण कथामा रासको महत्त्वपूर्ण प्रसङ्ग आदरणीय महाराजजीको मुखबाट बिन्दबाट श्रवण गर्यौं। अब आउनुहोस् आजको कार्यक्रमको शुभारम्भ गुरु वन्दनाबाट गरौँ। गुरु वन्दना प्रस्तुतिको लागि बालु माताजी, आदरणीय बालु माताजी लगायत सम्पूर्ण मुक्तिधाम परिवारलाई हार्दिक अनुरोध गर्दछु। मनालो दास चरण का प्रभु मैंने शरण आया। मनालो दास चरण का प्रभु मैं शरण आया। है कोई साथी, ना मुझ
अतीत पावन हमारो नाम ये अवसर अतीत पावन हमारो नाम ये अवसर सुन्दर गायन प्रस्तुत गर्नुभयो आदरणीय बालु दिदी लगायत सम्पूर्ण मुक्तिधाम परिवारलाई हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दै गर्दै अब अर्को बानी गायन प्रस्तुतिको लागि सिक्किमबाट हुनुहुन्छ आदरणीय बानी गायिका श्री दीपिका दाहालज्यू, यहाँलाई बानी गायनको लागि हार्दिक अनुरोध गर्दछु। सबै सम्पूर्ण सुन्दर साथीलाई मेरो करबद्ध प्रेम प्रणाम। सुन्दर साथी, आज म किरन्तन किताबबाट 119 प्रकरणबाट केही चौपाईहरू गायन गर्न गइरहेछु, स्वीकार गर्नुहोला। वारी वारी मेरे प्यारे मैं तुम परवारी, वारी वारी मेरे प्यारे मैं तुम परवारी, वारी रे वारी मेरे प्यारे मैं तुम परवारी, टूक टूक कर डारो यातन, टूक टूक कर डारो यातन, ऊपर कुंज बिहारी मैं तुम परवारी, वारी रे वारी मेरे प्यारे मैं तुम परवारी। सुंदर स्वरूप श्याम श्यामा जी को, सुंदर स्वरूप श्याम श्यामा जी को, फिर जाऊं बलिहारी मैं तुम परवारी, फिर जाऊं बलिहारी मैं तुम परवारी।
इनलो स्वरूप दया करी इनलो स्वरूप दया करी मुझ पर नजर तुम्हारी मैं तुम परवारी मुझ पर नजर तुम्हारी मैं तुम परवारी वारी रे वारी मेरे प्यारे मैं तुम परवारी काली कुमार खूब कुचल काली कुमार खूब कुचल ऐसी कठिन कठोर होनारी मैं तुम परवारी आत्म मेरे निर्मल करके आत्म मेरी निर्मल करके सहजे पार उतारी मैं तुम परवारी सहजे पार उतारी मैं तुम परवारी वारी रे वारी मेरे प्यारे मैं तुम परवारी सुंदर स्वरूप सुभगति उत्तम सुंदर स्वरूप सुभगति उत्तम मुझ पर कृपा तुम्हारी मैं तुम परवारी कोट मेरी ललिता कुर्बानी कोट मेरी ललिता कुर्बानी मेरे धन जी कायम सुखकारी मैं तुम परवारी धन जी कायम सुखकारी मैं तुम परवारी वारी रे वारी मेरे प्यारे मैं तुम परवारी वारी रे वारी मेरे प्यारे मैं तुम परवारी तुम परवारी तुम परवारी बोले श्री प्राणनाथ प्यारे की जय सद्गुरु महाराज की जय प्रणाम सुंदर साथी वारी रे वारी मेरे प्यारे मैं तुम परवारी दीपिका दाहालज्यू अत्यन्तै सुन्दर बानी गायन गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र अब अगाडि कार्यक्रमको लागि तयारी अवस्थामा रहनको लागि आजका प्रतियोगी भाइ बहिनीहरू हुनुहुन्छ सुप्रिया आचार्यज्यू जो धरानबाट हुनुहुन्छ भने पूजा ढकालज्यू झुम्काबाट हुनुहुन्छ यहाँलाई तयारी अवस्थामा रहनुहुन अनुरोध गर्दै भोलिको लागि तयारी अवस्थामा रहनको लागि गुरु वन्दनामा हुनुहुन्छ भाइ निर्मल सिलवालज्यू र बानी गायनमा पवित्र सापकोटाज्यू हुनुहुन्छ र भोलिको हाम्रो प्रतियोगी भाइ बहिनी हुनुहुन्छ सिन्धी भण्डारी पुष्टिका भण्डारी र श्रद्धा पोखरेलज्यू यहाँहरूलाई तयारी अवस्थामा रहनुहुन अनुरोध गर्दै अब अगाडिको कार्यक्रम सञ्चालनको लागि धर्म प्रचारिका आदरणीय बहिनी विमला दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका बिन्दु घिम्रेज्यू यस कार्यक्रममा जोडिनुहुने परम पूज्य महाराजी सन्त गुरुजन धर्म प्रचार प्रचारिकाज्यू संयोजकज्यू मिडिया सञ्चालकज्यू लगायत सम्पूर्ण सुन्दर साथीहरू र प्रतियोगी भाइ बहिनीहरू सबैलाई म करबद्ध प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम।
सुन्दर साथजी, अब हाम्रो प्रतियोगितात्मक धार्मिक प्रवचनको समय भएको छ र आजको पहिलो प्रतियोगी वक्ता हुनुहुन्छ सुप्रिया आचार्य धरानबाट र बहिनी सुप्रिया आचार्यलाई आफ्नो प्रवचन अगाडि राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रणाम। श्री कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्याम युगल को पल पल करू प्रणाम। श्री राज्य को वाङ्मय स्वरूप चरण कमलमा मेरो कोटि कोटि प्रेम प्रणाम। यस अनलाइन मार्फत वक्तित्व कला प्रतियोगिता सञ्चालन गर्नुहुने सञ्चालकज्यू, यस वक्तित्व कला सञ्चालन गर्नुहुने निरीक्षकज्यूहरू र मेरा गुरुजीहरू र मेरा समस्त सुन्दर साथीहरूमा मेरो प्रेम प्रणाम। सर्वप्रथम त आजको विश्वव्यापी परिस्थितिमा पनि समस्त धर्मप्रेमी सुन्दर साथीहरू माझ यसरी नजिक भएर आफ्नो केही विचारहरू राख्न पाउँदा मैले निकै नै खुसी महसुस गरेको छु र यस सङ्कटकालीन अवस्थामा हजुरहरू सबैजनालाई सुरक्षित बस्न हुन हार्दिक अनुरोध पनि गर्दछु। म सुप्रिया आचार्य धरान 13 निवासी हुँ र म ब्याचलर अफ नर्सिङ फाइनल इयरमा अध्ययनरत छु। म आज हजुरहरू सामु मैले आफ्नो धर्मलाई कसरी बुझेको छु र हाम्रो श्री कृष्ण प्रणामी धर्मको छोटो परिचय र मेरा केही विचारहरू राख्न गइरहेको छु। यही क्रममा मबाट केही भुलहरू भएमा मलाई हजुरहरूले क्षमा दिनुहुन्छ भनेर आशा पनि राखेको छु। यो संसारमा धेरै धर्महरू छन् र यो धर्महरू सबै धर्महरूको सिद्धान्त अनेक छन् र सिद्धान्त धेरै भए तापनि सबैको लक्ष्य भनेको एक हो, पूर्ण ब्रह्म परमात्माको प्राप्ति। महामती श्री प्राणनाथजी भनेको एउटा यस्तो नाम हो जसले लाखौँको मनमा आफ्नो स्थान पाउन सफल हुनुभएको थियो। उहाँले आफ्नो धर्ममा ज्ञान दिएर यो आफ्नो धर्मको ज्ञान दिएर आफ्नो जीवनमा कसरी पालना गर्ने भनेर सिकाउनु भयो र यो सबै उहाँको प्रयास र समर्पणले मात्र आज सम्भव हुन सकेको छ। यो धर्मको स्थापना विक्रम सम्वत 1678 सद्गुरु देवचन्द्रजी महाराजजीले गर्नुभएको थियो। केही धर्म र सम्प्रदायमा 40 वर्षसम्म उहाँले परमात्माको खोजी गर्नुभयो र एक दिन उहाँले साक्षात् पूर्ण ब्रह्म परमात्माको दर्शन पाउनुभयो र उहाँले ज्ञान प्राप्त गर्नुभयो जसलाई हामी तारतम ज्ञान भनेर भनिन्छ र यस ज्ञानको महामन्त्रलाई हामी तारतम महामन्त्र भनेर भनिन्छ। ताम भनेको अन्धकार र तार भनेको तारना। आत्मालाई अन्धकारबाट उज्यालोमा लिएर जाने एउटा ज्ञानलाई तारतम ज्ञान भनेर भनिन्छ। यो ज्ञान र महामन्त्र उहाँले प्राप्त गरे पछाडि हाम्रो धर्मलाई उहाँले एउटा आकार दिनुभयो। यो धर्मले आत्मा र परमात्मालाई मिलन गराउने गर्दछ। संसारमा परमात्मा र उहाँको धाम परमधामलाई चिनाउने गर्छ। यसका साथै संसारको रचना र अन्त्यको रहस्यलाई पनि खोलेको छ। विक्रम सम्वत 1687 महामती श्री प्राणनाथजीको भेट सद्गुरु श्री देवचन्द्रजी महाराजजीसँग भयो। 12 वर्षको उमेरमा उहाँ प्राणनाथजीले सद्गुरु श्री देवचन्द्रजी महाराजको मुखार बिन्दुबाट तारतम मन्त्र प्राप्त गर्नुभयो र यस धर्मलाई समस्त ब्रह्माण्डमा फैलाउन आदेश पाउनुभयो, जसको फलस्वरूप उहाँको मुखार बिन्दुबाट ब्रह्मवाणी
अवतरण भयो, जसलाई हामी तारतम सागर भनेर भन्ने गरिन्छ। यस तारतम सागरमा 15,758 वटा चौपाई र 14 वटा ग्रन्थ रहेको छ। यो तारतम ज्ञान र तारतम महामन्त्र पाउने सम्प्रदायलाई हामी निजानन्द सम्प्रदाय भनेर भन्छौँ। हाम्रो श्री कृष्ण प्रणामी धर्ममा परमात्मा अक्षरातीतलाई श्रद्धाको साथ सेवा पूजा गरिन्छ र श्यामाजीको गोप्य तारतम मन्त्र प्रदान गर्नुको साथै निजानन्द सद्गुरु श्री देवचन्द्रजी महाराज र महामती श्री प्राणनाथजी महाराजको ले देखाउनु भएको मार्गलाई विश्वास साथ अपनाएर हिँड्नु पर्दछ। श्री तारतम बानी स्वरूपलाई मनदेखि अपनाएर श्री राज्यको स्वरूप मानेर श्रद्धा साथ सेवा पूजा गरिन्छ। साथै अक्षरातीत धामलाई विश्वास गरिन्छ। सबै धर्म र उहाँहरूको विचार र ज्ञानलाई मान र आदर दिइन्छ। अन्य हिन्दू धर्मसँग मिसिए तापनि आफ्नो धर्मको सारलाई संरक्षण गर्दै आइरहेको छ। गरिब धनीको जातको भिन्नताहरूलाई टाढा राखेर सबै सुन्दर साथलाई एक मानिन्छ। गैर हिंसाको बाटोमा लागि दया माया सबै मानिसलाई गरिन्छ। इमानदार जीवन जिउन र सत्यको बाटोमा हिँड्न उत्प्रेरणा गर्नु, साथै हानिकारक पदार्थ सेवन नगर्नु, शुद्ध शाकाहारी भोजन खानु, शुद्ध विचार राख्नु उत्प्रेरणा दिएको छ। सबै सुन्दर साथमा उमेरको भिन्नता भए तापनि एक अर्कालाई मान र आदर दिएर प्रणाम भनेर सम्बोधन गरिन्छ। हाम्रो धर्मका यही विशेषताले मलाई निकै प्रभावित पारेको छ। नम्रता, निष्ठा, प्रेम र मायाको भाव आफ्नो जीवनमा ल्याउन प्रेरणा दिएको छ। हामी सुन्दर साथको सम्पत्ति र ताकत भनेको हाम्रो धर्मले दिएको सोच, विचार र विश्वास हो, जसले हामीलाई र हाम्रो चरित्रलाई एउटा आकार दिएको छ। श्री राज्यले प्रदान गर्नुभएको यस्तो अमूल्य उपहार भनेकै हाम्रो विद्या हो, जुन एउटा सुन्दर साधन हो जसले हामीलाई धर्म र सेवाको निस्वार्थ सेवाको भाव प्रदान गरेको छ। सेवा भनेको कुनै दान दक्षिणा दिएर मात्र नभएर प्रेम बाँड्नु, भेदभाव नगर्नु, सबैको मान र इज्जत गर्नु, अनुशासनमा बस्नु आदि मेरो नजरमा धर्मको सही परिभाषा हो। यस्तो सर्वगुणले परिपूर्ण भएको श्री कृष्ण प्रणामी धर्म समुदायमा जन्म लिन पाएकोमा म आफूलाई निकै नै भाग्यमानी महसुस गर्छु र मलाई तारतम मन्त्र प्रदान गर्नुहुने पूजनीय महाराजजी श्री मोहन प्रियाचार्यजीमा आभार व्यक्त गर्दछु र मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। प्रणाम। मन्दिरमा नेटको समस्या भएकोले हाम्रो एकजना उद्घोषिकाज्यूको लाइन डिस्टर्ब भएकोले अब अगाडिको कार्यक्रम अगाडि बढाइदिनु हुन बिन्दु घिमिरेलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद बहिनी सुप्रिया आचार्यज्यूलाई, यहाँले सुन्दर प्रवचन राख्नुभयो। र अर्को वक्ता हुनुहुन्छ पूजा ढकालज्यू, जो झुम्काबाट हुनुहुन्छ। उहाँलाई आफ्नो प्रवचन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साउंड आएन के साथ ही सुन जी बोली बेहतर की बात, बड़े बड़े रेख हो गए पर कछु कभी न जानी। यत्र यत्र तत्र रहेर पनि आजको यस सत्संगमा गुगल मिट अनलाइन एपबाट प्रत्यक्ष रूपमा यस सत्संगको रसपान गर्न उपस्थित हुनुभएका मेरा अति नै आदरणीय र साक्षात् श्री राजश्यामाजीका अति नै प्रिय सुन्दर साथ भक्तजनहरूमा म आफ्नो हृदयदेखि कोटि कोटि प्रणाम व्यक्त गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा आजको यस उपस्थितिमा प्रस्तुत हुने विभिन्न विचार अनि विमर्शलाई तर्जुमा राखेर निर्णय सुनाउन हुन आफ्नो यथास्थानमा विराजमान हुनुभएका बुद्धिजीवी, मैले मान्नुपर्ने धर्मगुरु, धर्म विशेषज्ञ, धर्म विश्लेषक र धर्म विचारकहरूमा पनि म आफ्नो प्रेम प्रणाम गर्न चाहन्छु।
कोरोनाले निम्ति आएको यस्तो विषम परिस्थितिमा पनि हामी युवाभित्र रहेको धर्मप्रतिको हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो भावना, हाम्रो सोचाइ अनि हामी युवाको बुझाइलाई प्रस्फुटित र आधारित र उजागर गर्ने हेतुले अनलाइन मार्फत यति राम्रो प्लेटफर्म जुटाइदिनु भएकोमा म सर्वप्रथम श्री कृष्ण प्रणामी विश्व परिषदलाई आफ्नो हृदयदेखि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। प्यारे सुन्दर साथीहरू, आजको यो उपस्थितिमा म धर्मका बारेमा केही चर्चा गर्न गइरहेकी छु। आफ्नो पढाइमा अहिले म मास्टर्स फर्स्ट सेमिस्टरमा अध्ययनरत छु। योभन्दा पहिला ब्याचलरसम्मको शिक्षा मैले प्राप्त गरे तापनि धर्म जस्तो आफैमा गरिमामय र अति नै सर्वसम्माननीय शब्दका बारेमा चर्चा अनि परिचर्चा गर्न म आफूलाई योग्य ठान्दिन। तर पनि मेरा नितान्त व्यक्तिगत दृष्टिकोण आज हजुरहरू समक्ष पोख्ने जमर्को कसेकी छु। प्यारा सुन्दर साथीहरू, आदरणीय गुरुवर्गहरू, यदि सोही प्रस्तुति दिने क्रममा मबाट केही त्रुटि उच्चारण हुन गएमा यो धर्मप्रेमीले गरेको भुल सम्झी हजुरहरूले त्यसलाई सच्याइदिनु हुनेछ भन्ने पनि मैले आशा लिएकी छु। सर्वप्रथम मेरो बुझाइमा धर्म शब्दको अर्थ धारण हो। तसर्थ धर्म शब्दको परिभाषा भन्नु कुनै पनि राम्रो चिज, कुनै पनि राम्रो आचरण र कुनै पनि राम्रो विचारको धारण र अनुसरण गर्नु नै धर्म हो जस्तो मलाई लाग्दछ। प्यारे सुन्दर साथीहरू, यदि धर्मका बारेमा हामीले अनुसन्धान र खोज गर्न निस्कने हो भने व्यक्ति विशेषले दिनुभएको धर्मका बारेमा परिभाषा हामीले पाउन सक्छौँ र ती परिभाषा विशेष अनि महिमा पनि रहेको पाइन्छ। समाजको एउटा सदस्य भएर बस्दा अनि सामाजिक परम्परा र रीतिथितिहरूलाई निकट भई निहाल्दा मैले संसारमा दुई धर्मका दुईटा पाटो रहेको पाएँ। पहिलो पाटो रहेको छ लौकिक धर्म र दोस्रो पाटो रहेको छ आध्यात्मिक धर्म। लौकिक धर्मको चर्चा गर्दा यो लोकमा बसेर हामीले यो लोकमा प्रदर्शन गर्नुपर्ने हाम्रा कर्तव्यहरू लौकिक धर्ममा पर्दछन् भन्ने मेरो ज्ञान रहेको छ। हामी जन्मेको परिवार, हामी हुर्केको समाज, हामीलाई बाँच्नको लागि राष्ट्र र हाम्रो जीवन पर्यन्त हामीलाई साथ दिने यो सृष्टिप्रति हाम्रो कर्तव्य, हाम्रो निष्ठा र हाम्रा केही कार्यभारहरू रहेका छन्। सोही कार्यभारलाई आफ्नो जीवन पर्यन्त हामीले व्यवहारमा देखाउनु नै लौकिक धर्म रहेको छ भन्ने मेरो बुझाइ छ। अब म आध्यात्मिक धर्मको बारेमा केही चर्चा गर्न चाहन्छु। मेरो विचारमा आध्यात्मिकको अर्थ आत्मा र परमात्माको सम्बन्ध हो। त्यसैले आत्मा के हो, परमात्मा को हुन्, यो दुःखको यो संसारमा म आउनुको रहस्य के छ? जब मेरो आत्माले पञ्चधातु पञ्चतत्वबाट बनेको यो शरीर त्याग्नेछ तब आत्मा कहाँ जानेछ? हो यस्तै प्रश्नहरूको अनुसन्धान, यस्तै प्रश्नहरूको उत्तरको खोजमा दिनरात हर बखत यदि हामी साधनारत रहन्छौँ भने त्यो नै हाम्रो आध्यात्मिक धर्म हो। जसरी लौकिक धर्मले संसार अनि सांसारिक कर्मप्रति हाम्रो कर्तव्य देखाउँदछ, त्यसरी नै आध्यात्मिक धर्मले हाम्रो आत्माका धनी अद्भुत पूर्ण पुरुषोत्तम अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्ण प्रति हामीले गरेको वाचा अनि हाम्रो आत्माको घर त्यो दिव्य परमधाम, त्यो ज्योतिपूर्ण परमधाम प्रति रहेको हाम्रो कर्तव्य र सम्बन्धलाई झल्काउँदछ। प्यारा भक्तजन, प्यारा धर्म प्रेमी, अति नै आदरणीय सुन्दर साथीहरू, निजानन्द श्री कृष्ण प्रणामी सम्प्रदायको आजभन्दा 400 वर्ष अगाडि धनी श्री देवचन्द्रजीले बीजारोपण गर्नुभएको थियो। म जन्मसिद्ध यस धर्मको अनुयायी रहिआएकी छु। मलाई यस धर्मको तारतम ज्ञान दिई परमधामवासी अति पूजनीय गोपीदास महाराजले मलाई यस धर्मको रोशनी छर्किनु भएको हो।
महाप्रसाद र चरणामृत ग्रहण गर्ने अवसर पाएका दिनदेखि अनुशासन र स्वच्छता नै धर्म हो भन्ने मेरो परमात्माको साधना अनि कुनै आत्माका धनीको सेवा गर्नु नै मेरो धर्म हो। कुनै पिउले सुनाएका बाणी, कुनै पिउले अनि कुनै बाणीको चर्चालाई आफ्नो जीवनको हरेक पलमा सुमिरन गर्नु, साधना गर्नु नै मेरो अनुशासन हो। धर्मले कुनै पनि प्राणी मात्र नभई सम्पूर्ण सृष्टिलाई, सम्पूर्ण जीवलाई नै अनुशासनको दायरामा राखेको छ जस्तो मलाई लाग्दछ। सुन्दर साक्षीहरू बिहानीमा सूर्य उदाउनु अनि सन्ध्याकालमा फेरि त्यही सूर्य अस्ताउनु त्यो सूर्यको धर्म हो। नदीमा हुँदा बग्नु तर झरनामा झर्नु त्यो पानीको धर्म हो। यति मात्र हामीले बीज छर्दा पनि हजारौं अनि लाखौं पेट भर्न सक्ने गरी अन्न उत्पादन गर्नु त्यो माटोको धर्म हो। यसरी नै जल, थल, गगन, वनस्पति, प्रकृति अनि स्वयं हामी मानवले थुप्रै धर्महरू गर्नु पर्दछ र यदि हामी सृष्टि परमात्माका हामी सृष्टिले धर्मले देखाएको आचार संहिता, धर्मको नीति नियम अनि धर्मले पालना गर्नुपर्छ भनेको अनुशासनलाई परित्याग गर्न सोच्यौं भने मात्र पनि हाम्रो अस्तित्व विनाश हुने कुरा निश्चित छ। त्यसै गरी निजानन्द सम्प्रदायभित्र आफ्नो अस्तित्व कायम राख्न अनि कुनै प्रेमका खानी सबैका लाडला अति नै प्यारा तेजस्वी साक्षात श्री राजश्यामाजीसँगको साक्षात्कार हुन हामीले धर्मको पालना गर्नुपर्दछ। हाम्रो सम्प्रदाय अरूभन्दा निकै पृथक अनि अरूभन्दा निकै साधनायुक्त मलाई लाग्दछ। आमाको गर्भमा आएदेखि मैले शिवराजजीको बाणी अनि मन्त्रको त्यो अद्भुत अमृत श्रवण गर्न पाएकोमा म आफूलाई निकै भाग्यशाली अनि धर्मशाली सम्झन्छु। मेरा प्यारा सुन्दर साक्षीहरू, मैले मान्नुपर्ने गुरुवर्गहरू, सम्पूर्ण यहाँ उपस्थित सुन्दर साक्षीहरू, यो मायाको सागर अनि यो मायाको भूमि, यो मोहको जालभन्दा निकै माथि उठेर हामीले आत्माका मालिकको चिन्तन गर्न सक्नु पर्दछ। यो श्वास, यो शरीर, यो सुन्दरता, यो सृष्टि अनि यो स्वरूप कुनै परमात्मा हाम्रा आत्माका मालिकको उपज हो। हामी सबै सखा अनि सखी उनैका अङ्गनाहरू हौं। पाप, छल, कपट अनि मोहको यो धरातलमा हाम्रा धनी अदृश्य भए तापनि सदैव हाम्रो मानसपटल र हाम्रो आत्मामा कुनै आत्माका धनीको विशाल स्वरूप हामीले विराजमान गराउन सक्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले प्यारा धर्म अनुरागी, प्यारा धर्म विचारक, अति नै आदरणीय धर्मगुरु अनि मेरा प्यारा परमधामका सखी अनि सखाहरू, कुनै धामका धनी, हाम्रा आत्माका मालिक, हाम्रा परमात्माको चिन्तन, मनन, उनको सम्झना, सेवा, उनको साधना, उनको सुमिरन अनि उनीसँगको आत्मिक सम्बन्ध नै धर्म हो जस्तो मलाई लाग्दछ। अब जागे रे रूह मेरी, तुझे तेरे धनी ने पुकारा है। यति भन्दै धर्मप्रति रहेको मेरो नितान्त व्यक्तिगत दृष्टिकोण म यही विश्राम गर्न चाहन्छु। बोले श्री कृष्ण कन्हैया लाल की जय। प्रणाम। धेरै सुन्दर प्रवचन गर्नुभयो बहिनी। यहाँलाई पूजा ढकालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अब अगाडि हाम्रो परम पूज्य महाराजजीद्वारा श्रीकृष्ण कथा श्रवण गर्नेछौँ। सायद महाराजजीको आगमन भएको छैन र हामी जो कोही पनि सुन्दर साथीहरू बाणी गायन या भजन गायन गर्न इच्छुक हुनुहुन्छ भने गुरुले बाणी या भजन प्रस्तुत गर्न सक्नुहुन्छ। कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय। तिनीलाई कोटि प्रणाम, हे घनश्याम, तिनीलाई कोटि
Cái nào mà ở đây hả? Chứ mà là उहाँको आफै म्युट अनम्युट भइरहेको छ। अब म्युट छ। सतगुरु महाराज की तिमीलाई कोटि प्रणाम तिमीलाई कोटि
अगाडि बढाउँ कार्यक्रमलाई अगाडि बढाउँ। हजुर गुरुजी आइसक्नु भएको छ अगाडि बढाउनु। भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब हामी माझ श्री कृष्ण प्रणामी निज दरबार चण्डीगढका संस्थापक सञ्चालक परम वन्दनीय आदरणीय श्री 108 श्यामानन्द महाराजजीको आगमन भइसकेको छ। महाराजजीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। र आजको कार्यक्रमलाई आजको प्रसङ्गलाई अघि बढाइदिन हुन महाराजजीलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम। वंशी विभूषितकरान् नवनीरदाभान् पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखाद् अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जित पापचौरम् चौराग्रगण्यं सततं नमामि। रासोल्लासाय कलितललितं मञ्जुमञ्जीलरागं वरहापीडं परिवृततरं गोपकन्याकदम्बै वनशिष्यन्दनमधुरिममदा मोदमानं वनान्दे श्रीमद्राधारमणमनसं गोपवेशं नमामि। निजानंद को सुमिर के सदगुरु का कर ध्यान सुंदर साथ के चरण में दास करे प्रणाम। बार बार विनय करूं सुंदर साथ से सेवक सेवा भाव में बढ़े प्रेम सने। सेवक सेवा भाव में बढ़े प्रेम सने। बढ़े प्रेम सने। आज 11औं दिन में श्रीमद् भागवत कथा को ये मूल प्रसंग 10वें स्कंद को श्री कृष्ण लीला प्रसंगलाई श्रवण गर्नुहुने सबै धर्म प्राण समग्र श्रोता समुदाय सुंदर साथजी में कोटि कोटि करबद्ध प्रेम प्रणाम। यो सबै ज्ञान परक प्रसंगलाई जन जनमा पुर्याउने हाम्रा अति प्रिय भाई श्री प्रकाश जी, श्री हेम घिमिरे जी एवं अन्यान्य जति पनि यसका पूर्ण सहयोगी जन हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई यो सबै सुंदर कार्यक्रम जन जनमा घर घरमा सुंदर साथको घट घटमा हृदय हृदयमा पुर्याउन अठोट लिएर यस्तो निर्णयात्मक भाव प्रकट गरेर अगाडि बढिरहनु भएको छ। तपाईहरु सबै धन्यवादका पात्र हुनुहुन्छ। कोही बेला श्रीमद् भागवतको माध्यमबाट, कोही बेला वाणी चर्चाको माध्यमबाट,
कोही बेला वितर्क चर्चाको माध्यमबाट, कोही बेला अन्यान्य ज्ञानपरक प्रवचनको माध्यमबाट सन्त गुरुजनको दर्शन, भजन, कीर्तनको आनन्द हामी सबै लिइरहेका छौं। हेर्नुहोस्, यो वैश्विक महामारीमा हामी सबै सुन्दर साथको निमित्त बडा सुन्दर यो सु अवसर प्राप्त भयो। घरैमा बसी बसी आनन्दले ज्ञान चर्चा श्रवण गर्ने सौभाग्य प्राप्त भयो। हामी साधु सन्तहरूलाई पनि यो सुन्दर कार्यक्रममा संलग्न हुने सुन्दर अवसर हामीलाई पनि प्राप्त भइरहेको छ। बडा गौरवको विषय, बडा आनन्दको विषय हो। एक तर्फ समस्या उलझन छ भने अर्को तर्फ समस्याको निदान पनि छ। समस्याको निदान हुँदै परमात्मा तर्फ हाम्रो अभिरुचि बढिरहेको छ। परमात्मा तर्फ हाम्रो ज्ञान, भक्ति, प्रेम, सत्संग स्मरणमा हाम्रो अभिरुचि भइरहेको छ। यो बडा सुन्दर, गर्व, आनन्द लिने विषय हो। श्रीमद् भागवतको 10वां स्कन्धको यो कृष्ण लीला परक प्रसंगलाई संक्षिप्तमा सुनाउँदै आज हामी 11औं दिनमा पनि प्रवेश गरिसक्यौं। 12, 13, 14 अरु 3 दिन हाम्रो बीच शेष रहेको छ। मात्र कृष्णको सुन्दर लीलालाई नै सुनाउने म प्रयास गर्दैछु। भागवतका अन्यान्य प्रसंगलाई मैले छोडेर श्रीकृष्णको ज्ञानवर्धक प्रसंग, प्रेमवर्धक प्रसंग, बाल लीलाले संयुक्त प्रसंग हामी सबै श्रवण गरिरहेका छौं। यो बडा अत्यन्त आनन्दको विषय हो। आउनुहोस्, अब हामी आजको प्रसंगलाई अगाडि बढौं। आजको प्रसंगमा एक दिन एकदा देवयात्रायां गोपाला जात कौतुकाः। शिवरात्रिको पावन अवसर भएको बेलामा नन्द बाबा आदि अम्बिका नाम गरेको वनमा भगवान शंकरको पूजनार्थ गएका रहेछन्। पूजा गरिसकेपछि रात्रि विश्राम गरेका बेलामा अचानक एउटा भयंकर अजगरले नन्द बाबालाई पक्रिएछ। नन्द बाबाको गोडापट्टिबाट पक्रेर एकदम निल्न खोज्दो रहेछ अजगरले। त्यसबेला नन्द बाबा जोडले आत्तिँदै कराउन लाग्नु भएछ र नन्द बाबाले भन्नु भएछ, सर्पो माम ग्रसते नाथ प्रपन्नम परिमोचय। हे नाथ, हे मेरा पुत्र, हे श्री कृष्ण, मलाई धेरै ठुलो मगरमच्छले, धेरै ठुलो अजगरले मलाई पक्रिएको छ। यो समस्याबाट मलाई बचाऊ भन्दै कराउने बित्तिकै त्यतिखेर भगवान श्री कृष्ण आउनु भएछ र आफ्नो चरणको ठोकर लगाउनु भएछ एकपल्ट। कति भाग्यशाली त्यो अजगर, त्यो अजगरलाई भगवानको चरणको स्पर्श मिल्यो। हेर्नुहोस्, कति सौभाग्यको कुरा हो। भगवत चरणारविन्दको स्पर्श प्राप्त गरिसकेपछि त्यो अजगर त तत्काल आफ्नो स्वरूपलाई त्यागेर, आफ्नो रूपलाई त्यागेर एकदम विद्याधरको रूप धारण गरेछ। दिव्य देवता जस्तो रूप धारण भएछ तत्काल। भगवानले सोध्नु भएछ, हुन त भगवान अन्तर्यामी हुनुहुन्छ, भगवानलाई केही नजान्ने भन्ने केही छैन। श्रीकृष्ण परब्रह्म हुनुहुन्छ, उहाँलाई सबै ज्ञान छ यो को हो भन्ने। र पनि भगवानले सोध्नु भएछ उसैको मुखबाट सुन्नका निमित्त। र त्यस विद्याधरले भनेछ, अहम विद्याधरः कश्चित् सुदर्शन इति श्रुत ऋषिन् विरूपान् अंगिरस प्रसम रूप दर्पितः। पहिलाको युगमा म विद्याधर नाम गरेको, सुदर्शन नाम गरेको कुनै विद्याधर थिएँ। देवता तुल्य मेरो शरीर थियो। म अत्यन्त सुन्दर थिएँ। अंगिरस ऋषिलाई, अंगिरा ऋषि उहाँ सुन्दर हुनुहुन्न थियो। उहाँलाई देखेर मैले उहाँलाई जिस्काउन थाले, मजाक गर्न थाले, चिडाउन थाले, म हाँस्न थाले। म हाँस्दाखेरि अंगिरस गोत्रीय ऋषि, अंगिरा ऋषि दुखी भएर मलाई उहाँले श्राप दिनुभयो। संसारमा सबैभन्दा निष्क्रिय
र सबैभन्दा विकृत देह भएको प्राणी हुन्छ सर्प, अजगर। जाऊ तिमी पनि अजगर बनिनु, सर्प बनिनु भन्ने बित्तिकै मेरो शरीर सर्पको रूपमा परिणत भएर गयो। मैले हात जोडेर प्रार्थना गरेँ, हे अंगिरा ऋषि, हे आंगिरस ऋषि, यो संकटबाट मलाई मोक्ष दिनुहोस्। मैले अनजानमा गल्ती गरेँ, मबाट त्रुटि भयो, मलाई क्षमा दिनुहोस् भन्दा आंगिरस ऋषिले भन्नुभयो, अहिले तिमीलाई यो सजा प्राप्त भयो, अब यो सजा छुट्ने छैन। तर द्वापरको अन्तमा कलियुग लाग्नुभन्दा पहिला परब्रह्म श्री कृष्णको प्राकट्य हुनेछ। उहाँको चरणको स्पर्श मिलिसकेर तिमीलाई असली रूपमा फेरि तिमी आउनेछौ भनेर आंगिरस ऋषिले भनेपछि उसले हात जोडेर प्रार्थना गरेर सर्पको रूप लिएर युगौं युगौंसम्म, सर्प अनन्त कालसम्म जिउँदो रहन्छन्। सर्प हत्तपत्त मर्दैनन्, जमिन मुनि लुकेर बसिरहन्छन्। भगवान नन्दनन्दन श्याम सुन्दर श्री कृष्ण चन्द्रको चरणको स्पर्श पाउनका निमित्त बसिरहेको विद्याधर त्यो अजगरलाई भगवानको चरणको ठोकर लाग्ने बित्तिकै उसलाई सद्गति प्राप्त भएछ। विद्याधर आफ्नो लोकमा त्यहाँबाट विमानमा बसेर गएछ। अब बडा राम्रो कुरा यसबाट हामीले ज्ञान सिक्नु पर्यो। कोही बेला हामी साधु सन्त महात्मा देखेर जिस्क्याउँदछौँ, हँसी मजाक पनि गर्दछौँ, यो त नराम्रो भन्छौँ, यो त दाढीवाला, यो त घिन लाग्दो। कतिजनाले त साधु सन्तलाई धोतीवाला पनि भन्छन्, जिस्क्याउँछन् पनि, यो त धोती साधु आयो, धोतीवाला साधु आयो, यस्ता खालको कुरा पनि गर्छन्। तर साधुलाई जिस्काउनु, साधुलाई परेशान गर्नु, किन साधु भनेको सारा जगत परिवार सारा सम्बन्ध तोडेर परमात्मा तर्फ समाज सेवामा लागेको व्यक्ति हो। समाज सेवा लागेको व्यक्तिलाई हामीले परेशान गर्यौं, दुखी गर्यौं भने सामने केही नभने पनि सन्त महात्मा भित्रबाट दुखी भयो भने सामनेवाला व्यक्तिलाई कालान्तरमा गएर परेशान हुनेछन्, दुखी हुनेछन्, उसलाई केही न केही श्राप जरुर लाग्नेछ। र यसले गर्दा साधु सन्त महात्मालाई कहिले पनि हामीले परेशान गर्नु हुँदैन। किन भन्दा सन्त हृदय नवनीत समान, कहे कभी ये कहे नहीं जाना। तुलसीदासले रामायणमा भन्नुहुन्छ सन्तको हृदय त मक्खन जस्तो हुन्छ रे, नवनीत जस्तो हुन्छ रे। नवनीत भनेको नयाँ नयाँ दधी मन्थन गरेर निकालेको मक्खन जस्तो सन्तको हृदय बडा पावन हृदय। त्यो पावन हृदयलाई हामीले ठेस पुर्यायौं, दुख दियौं भने कालान्तरमा हामीलाई पनि दुख मिल्नेछ। यो सम्झेर हामीले कसैलाई नराम्रो भन्नै भएन। राम्रो मात्रै भन्नु पर्यो, राम्रो मात्रै सोच्नु पर्यो, राम्रो मात्रै विचार ल्याउनु पर्यो। कोही बेला आँखाले देखेको पनि गल्ती हुन मतलब हाम्रो गल्ती हुन सक्दछ। नजरले हेरेको चिज पनि कोही बेला हामीबाट गल्ती हुन सक्दछ। हाम्रो विचारै शुद्ध हुनु पर्यो, भावना शुद्ध हुनु पर्यो, सोच राम्रो हुनु पर्यो। यसरी श्री प्राणजीले बाणीमा के भन्नुहुन्छ भन्दा, अब दुख न देऊ फूल पाखडी देखौं शीतल नयन। आफ्नो आँखालाई पनि अत्यन्त शीतल बनाउनु अरे, निर्मल पावन। हामीले कसैलाई हेर्दाखेरि पनि हाम्रो आँखाबाट पनि कसैलाई नचुबोस्, कसैलाई परेशान नहोस्, हाम्रो आँखाले हेर्दा पनि कसैलाई दर्द नहोस्, दुख नहोस्। भन्नुको मतलब कति शीतल नजरले हेर्नु पर्यो, कति शान्त नजरले हेर्नु पर्यो। हामीले नजरलाई पनि शुद्ध बनाउनु पर्यो। हिन्दीमा एउटा कहावत छ, नजारे तो बहुत सुंदर हैं लेकिन हो सकता है कि तुम्हारी नजर खराब हो। नजर खराब होने से नजारे खराब नजर आ जाते हैं। इसलिए नजारों को देखने के लिए नजर होना चाहिए। नजारों को देखना है तो नजर बढ़िया होना चाहिए। काला चश्मा पहन करके अगर देखना प्रारंभ करेंगे तो काला चश्मा से सारा संसार काला दिखेगा। हरियो चश्मा लगाइयो भने सारा संसार हरियै देखिँदछ हैन। सबै जस्तो चश्मा लगायो त्यस्तै यो जगत देखिन थाल्दछ। र यसले गर्दाखेरि हामीले दृष्टि पूतम न्यसत पादम, दृष्टि पवित्र बनाएर आफ्नो गोडा अगाडि बढ्नु पर्दछ। दृष्टि अत्यन्त पावन, दृष्टि अत्यन्त पवित्र। हाम्रो दृष्टिमा नराम्रो भावना हुँदै भएन, नराम्रो सोच हामीले राख्नै हुँदैन। शुद्ध भावना वाला विचार, शुद्ध भावना वाला दृष्टि, शुद्ध भावना वाला कार्य, शुद्ध भावना अभिप्रेरित भएर प्रत्येक कर्म हामीले अगाडि बढेर गर्न सक्नु पर्दछ भन्ने ज्ञान
यो सुदर्शनको उद्धारको प्रसङ्गबाट हामीले सिक्यौं। अब हामी अगाडि बढौं। शङ्खचूडको उद्धार भगवानले गर्नुहुन्छ। एक दिन नीलाम्बरधारी बलरामजी महाराज, पीताम्बरधारी श्री कृष्ण वसन्त ऋतुलाई सत्कार गर्दै गर्दै वनमा विहार गर्नु हुँदै रहेछ। आनन्दले भ्रमण गरिरहेका बेलामा अचानक भगवान श्री कृष्ण र बलरामजीले राग अलाप्न थाल्नु भएछ। सारे गम पद निसा क्लिम काम बीजको सञ्चार गर्नु भएछ। कृष्ण बलरामले राग अलापेर सुन्दर पद लालित्यवाला पद गाउन थाल्दाखेरि त्यहाँ धेरै गोपीहरू भगवान कृष्णको मुखारविन्दबाट त्यो पावन गान सुनेर गोपीहरू मूर्छित हुन थालेछन्। गोप्यस्तद गीत बाकर्ण मूर्छिता। गोपीहरू सब मूर्छित हुन थाल्दाखेरि शङ्खचूड नाम गरेको कुबेरको अनुचर, कुबेरको नोकर शङ्खचूड नाम गरेको एउटा व्यक्ति आए, एउटा दानव आएछ र गोपीहरूलाई उठाउँदै लाँदो रहेछ। त्यो मान्छे त के भन्नु, त्यो दैत्य भनौँ। र भगवान श्रीकृष्णले देख्नु भएछ यो शङ्खचूड नाम गरेको दानव गोपीहरूलाई बेहोस भएका गोपी उठाउँदै लाँदै कहाँ लगेर लुकाएर राख्छ थाहै छैन। तत्काल भगवान श्रीकृष्णले पत्ता लगाएर त्यो शङ्खचूड नाम गरेको दैत्यलाई भगवानले संहार गर्नुभएछ। संहार गरेर त्यो शङ्खचूडको शिरबाट एउटा मणि निकाल्नु भएछ। श्रीकृष्णले त्यो मणि निकालेर बलरामजीलाई अर्पण गर्नुभएछ र गोपीहरूलाई बन्धनबाट मुक्त गर्नुभएछ। अब यहाँ युगल गीतको बडा सुन्दर प्रसङ्ग आउँदछ। वाम बाहु कृत वाम कपोलो बलगीत भ्रूर धरार्पित वेणुं कोमलांगुली विराश्रित मार्गम गोप्यैर्यति यत्र मुकुंद अंतचित्रमबला शृणुतेदं हारहास पुरसि स्थिर विद्युत नंद सोनु रयमार्त जनानां कस्मलं ययु रपस्मृत निभ्यः बृंदसो ब्रिज वृषा मृग गावो वेणुवाद्य हृत चेतस आरात दंत दृष्ट कबला धृत कर्णा निद्रिता लिखित चित्रमिवासन। हेर्नुहोस्, यो युगल गीतको प्रसङ्गलाई मैले पूर्ण रूपेण प्रवचनको रूपमा पहिला प्रवचन गरिसकेको छु। हिन्दी भाषामा छ। युट्युबमा गएर तपाईले सर्च गर्नुभयो युगल गीत लेखेर मेरो नाम लगाउनु भयो भने त युगल गीत त्यहाँ स्पष्ट रूपमा 1-1, 2-2, 4-4 श्लोकको व्याख्या मैले गरेर त युट्युबमा जमा छ। आरामले सुन्न सक्नुहुनेछ। र पनि वाम बाहु कृत वाम कपोलो, भगवान श्री कृष्णले बंशीको तान छेड्नु भएको छ। मधुर बंशीको तान। बलगीत भ्रू अधरार्पित वेणुं, बलगीत भ्रू, भ्रू भनेको भ्रिकुटी, बलगीत भ्रिकुटी, बलगीत मतलब टेढा मेढा भ्रिकुटी, भ्रिकुटी नचाउँदै भगवानले अधरमा अर्पित गएको वेणु बाँसुरीबाट बंशीको तान छेड्दाखेरि कोमल कोमल औलीहरूबाट भगवानले बंशी बजाउँदाखेरि सबै गोपीहरू मन्त्रमुग्ध भएर दौडिँदै आउँदछन्। गोपी मात्रै नआएर गाईहरू, बाछाहरू, बाछीहरू बडा आनन्दित भएर तल्लीन भएर दौडिँदै श्री कृष्णको वरिपरि हार उभिँदछन्। कसरी भन्दा हन्त चित्रमबला शृणुतेदं, कसरी भगवान कृष्णको वंशीको तान सुन्दा ती गाईहरू कस्तो हुन्छ भन्दाखेरि चित्र अबला शृणुतेदं, ती दीवारमा बनाइएको चित्र जस्तो तरिकाले स्थिर भएर जड जस्तो भएर एकाग्र भएर कानलाई खडा राखेर कानलाई एकदम श्री कृष्णपट्टि लगाएर कृष्णको वंशीको धुन सुन्नका निमित्त गाईहरू, बाछा बाछीहरू, गोपी ग्वाल सबै अत्यन्त तल्लीन हुँदछन्, एकाग्र हुँदछन्। र यति मात्रै नभएर दन्त दृष्ट कबला धृत करुणा, गाईले, बाछा बाछीले
जमिनबाट तानेको घाँस आफ्नो मुखमा राखेको घाँसलाई चबाउन बिर्सिएर धृत करुणा आफ्नो कान श्रीकृष्णपट्टि लगाइरहेको हुँदछ। श्रीकृष्णपट्टि आफ्नो कान लगाएर बंसी बजाएको धुनमा एकाग्र भएर तल्लीन भएर मस्त भएर आनन्द भएर त्यो मुखमा हालेको घाँस चबाउन पनि बिर्सिराखेको यस्तो भगवान कृष्णको बंसीको धुनको यहाँ युगल गीतको रूपमा बडा सुन्दर महिमा छ। अब यति भइसकेपछि अगाडि अरिष्टासुरको उद्धार गर्नुहुन्छ भगवानले। एक दिन भगवान कृष्ण वनमा ब्रजमा प्रवेश गरिसकेपछि अरिष्टासुर नामको दैत्य आउँदो रहेछ। बैलको रूप धारण गरेर गोरुको रूप धारण गरेर एउटा सार जस्तो बनिएर आउँदो रहेछ र आएर उसले बैल रूपी त्यो शरीर धारण गरेको छ। जमिन खन्दै एकदम लात्ती उठाउँदै आफ्नो वरिपरि भएका बाछा लात्तीले हान्दै अरिष्टासुर नामको दैत्य भगवानको अगाडि आउँदा त्यसै बेला भगवानले अरिष्टासुरलाई पनि मुष्टिकाको प्रहार गरेर भगवानले उद्धार गरिदिनुहुन्छ। हेर्नुहोस् कति कृपालु भगवान श्री कृष्ण। सम्पूर्ण जीव मात्रको उद्धार जुन पनि दैत्य दानव आउँदछन् भगवानले सबैलाई मोक्ष दिनुहुन्छ। जाओ सबै आफ्नो आफ्नो मोक्ष पद ग्रहण गर, मोक्ष पथगामी बन, भगवानले सबैलाई मोक्ष दिनुहुन्छ। भगवानको मुष्टिका प्रहार, भगवानको मुष्टिकाको प्रहारमा पनि कृपा छ। भगवानको हातमा मृत्यु पाउनु भने यो पनि प्रभु श्रीकृष्णको कृपा हो। भगवानले कसैलाई मार्नुहुन्न, भगवानले सबैलाई तार्नु हुँदछ, सबैलाई भगवानले मोक्ष दिनु हुँदछ। यसरी भगवानले सबैलाई मोक्ष दिँदै भ्रमण गर्दा गर्दै अब एक दिन अरिष्टासुर मरेपछि अरिष्टासुर मरेको समाचार कंसले सुनेछ र कंस बडा क्रोधित भइरहेका बेलामा आकाश मार्गबाट नारदजी महाराज आउनु भएछ। हेर्नुहोस् है, र नारदजी महाराजले आएर के भन्नुभयो अरे भन्दाखेरि यशोदाया सुताम कन्याम देवक्याः कृष्णमेव च रामं च रोहिणीं पुत्रं वसुदेवेन बिभ्यताः। नारदजीले सबै प्रसंग खोलिदिनु भएछ कंसको अगाडि। देवकीको त छोरी थिइन्, देवकीको कन्या, देवकीको जुन छोरी थिइन् जसलाई कंसले मार्नका निमित्त माथि उठाएर जमिनमा पट्किने प्रयास गरेको थियो, त्यो देवकीको कन्या होइन, त्यो त यशोदाकी छोरी हुन्। र यशोदाजीले छोरीको जन्म दिएको थियो, त्यो वसुदेवजीले ल्याएर तिम्रो हातबाट तिमीले मार्ने प्रयास गर्यो। अब वसुदेवजीले र देवकीजीले छोरा जन्माएको थिए, वसुदेव देवकीजीकोमा छोरा। ती छोराहरूलाई राति लगेर लुकाएर यशोदा माताको घरमा, नन्द बाबाको घरमा छोडिदिएको छ। 11 वर्षको हुन आँटिसके, ठुला ठुला भइसके उनीहरू। अब तिमीलाई मार्ने पुरै तयारी भइसक्यो। वसुदेवजीले तिमीदेखि डराएर यस्तो कार्य गरेको थियो, उहाँ लुकाएर उहाँ पुर्याइदिएको थियो, तिमीले थाहा पनि पाएनौ भन्दा अत्यन्त क्रोधित भएछ कंस। र वसुदेव देवकीजीलाई मार्नका निमित्त दौडिँदाखेरि नन्द बाबा नारदजीले भन्नुभएछ यिनलाई नमार, यिनलाई मार्यो भने तिमीलाई अझै पहिला आएर कृष्णले मार्नेछन्, यिनलाई मार्ने काम तिमीले एकदम नगर। यो हुन सक्छ हत्कडी बेडी लगाएर बन्द गरेर तिमीले राख्न सक्दछौ, तर मार्ने काम नगर, मार्यो भने बडा नराम्रो काम हुँदछ, एउटा दोष पनि लाग्दछ भन्दा वसुदेव देवकीजीलाई नमारेर हातकडी बेडी लगाएर लोहमयर पासेर बबन्द, हातकडी बेडी लगाएर भित्र बन्द गरेर नजरबन्दमा काल कोठरीमा बन्द गरेर कंसले राखेछ। अब नारदजीबाट त्यति भएर प्रस्थान गर्नुभयो। त्यतिखेरै नारदजीको प्रेरणाले कंसले केसी नामको दैत्यलाई पठाइदिएछ। केसी, यो केसी नामको दैत्य भगवान कृष्णलाई मार्नका निमित्त उता प्रस्थान गर्यो। यता अक्रूरजीको पासमा, अक्रूरजीका छेउमा कंसले गएर बडा प्यारले आफ्नो हातमा अक्रूरजीको हात राखेर बडा प्यारले भन्न थालेछ, हे अक्रूरजी महाराज तपाई जानुहोस्, गच्छ नन्द ब्रजम तत्र सुतौ आनक दुन्दुबे।
आसाते ताविहानेन रथेन आनय माम चिरम। मलाई नारदजीले एउटा धनुष यज्ञ गर्ने प्रेरणा दिनुभएको छ र हे अक्रूरजी महाराज तपाईं शीघ्र जानुहोस् र कृष्ण बलरामलाई लिएर आउनुहोस्। अब यो एउटा रथ यो यज्ञ गर्ने धनुष यज्ञको बहानाले म कृष्ण बलरामलाई पनि मार्नेछु भनेर यो नारदजीको प्रेरणा छ मलाई र जाऊ तिमी लिएर आऊ भनेर अक्रूरजीलाई पठाउने तयार गर्यो। उता केसी नाम गरेको दैत्य पनि गएछ र भगवानले केसी नाम गरेको दैत्यलाई भगवानले उद्धार गर्नुभएछ। त्यसपछि व्योमासुर नाम गरेको दैत्य गएछ फेरि व्योमासुर, त्यो व्योमासुर नाम गरेको दैत्यलाई पनि भगवानले उद्धार गर्नुभएछ। अब दुईजनैको मृत्यु भइसकेपछि नारदजी महाराज पुग्नु भएछ श्री कृष्णका पासमा र श्री कृष्णलाई गएर नारदजीले प्रणाम गर्नुभएछ र भन्नुभएछ हे भगवान अत्यन्त विलम्ब भइसक्यो, अब शीघ्र भन्दा शीघ्र कंसको पापलाई समाप्त गर्नुपर्नेछ। कंसले धेरै पाप गरिसक्यो, कंसको पाप मेटाउनका निमित्त हे श्री कृष्ण तपाईले छिट्टै भन्दा छिट्टै मथुरा जानु पर्दछ भनेर नारदजीले प्रेरणा गर्नुभएछ र नारदजीको प्रेरणा पाएर भगवानले भन्नुहुन्छ तपाईँ अहिले भर्खर कहाँबाट आउनुभयो भन्दा नारदजीले भन्नुहुन्छ म कंसको छेउबाट आएको। कंसलाई के भन्न आउनुभयो भन्दाखेरि कंसलाई पनि मैले यही भने कृष्ण बलरामलाई बोलाउनुहोस् भनेर आएँ। उता कृष्ण बलरामलाई बोलाउने समाचार दिए, यता हजुरलाई छिटै जाने समाचार म दिँदैछु। अब व्योमासुर इत्यादिको सबैको वध भइसकेपछि अब यता अक्रूरजी महाराज ब्रज वृन्दावन तर्फ प्रस्थान गर्नुहुन्छ। आरामले अक्रूरजी महाराज प्रातः कालको समयमा अक्रूरजी कंसको सुनको बडा प्यारो रथ लिएर अक्रूरजी त्यहाँबाट प्रस्थान गर्दछन्। अक्रूरजी हिँडेपछि अक्रूरोपि च ताम्रात्रिम मधुपुर्यम महामती उषित्वा रथमा स्थाय प्रयौ नन्द गोकुलम। अक्रूरजीलाई महामती शब्दको प्रयोग गरेको छ। महामती भन्नुको मतलब अक्रूरजीको बुद्धि महान थियो अरे, उनको सधैँ बुद्धि कृष्णमा नै लागिरहन्थ्यो अरे, सदा कृष्ण प्रति कृष्ण भाव भावित हुनुहुन्थ्यो अक्रूरजी महाराज। यस्ता अक्रूरजी महाराज रथ लिएर भगवान कृष्ण बलरामलाई लिनका निमित्त प्रस्थान गर्नुभयो। मनमा धेरै प्रकारका विचार तरङ्ग उठ्दैछ अक्रूरजीको, म यहाँबाट जाँदैछु कृष्ण बलरामलाई लिन। साना साना बालक छन् 11-12 वर्षका। अब आइसकेपछि चाँडुर मुष्टिक सल कौशल कुट नाम गरेका बडा विकराल हजारौं हात्तीको बल लिएर हिँड्ने दैत्यहरूले कृष्ण बलरामलाई मारिदियो भने मलाई ठुलो पाप लाग्नेछ भन्ने यस्तो खालको कल्पना गर्दै, यस्तो खालको चिन्तन गर्दै, यस्तो खालको विचार गर्दै अक्रूरजी महाराज त्यहाँबाट प्रस्थान गर्नुभएछ। तर जाँदाखेरि मार्गमा शुभ अशुभ धेरै प्रकारका लक्षण पनि हुँदा रहेछन्। तर मनमा के सोच्नुहुन्छ भन्दा म जान्छु गएर श्री कृष्ण बलरामलाई गला मिल्ने छु बडा प्यारका साथमा। कृष्ण बलराम परमात्मा हुन्, भगवान हुन्, ईश्वर हुन्, ब्रह्म हुन्। के मलाई श्री कृष्णले काका भनेर बोलाउनुहुन्छ भन्ने भावना मनमा सोच्न लागेछन्। किन साइनोले श्री कृष्णको अक्रूरजी महाराज काका पर्नुहुन्छ रिस्ताले, साइनोले सम्बन्ध त्यस्तो पर्दछ। मलाई कृष्णले काका भनेको सुन्न पाउँदा मलाई बडा आनन्द आउनेछ। म कृष्णको मुखबाट काका भन्ने शब्द सुन्न चाहन्छु। बलरामले मलाई काका भन्दै बोलाएको मलाई सुन्न आनन्द आउँदछ। के मलाई कृष्ण बलरामले हातमा समातेर आफ्ना घरमा लानुहुन्छ भन्ने बडा राम्रो विचार सोध्दै सोध्दै कृष्ण बलरामसँग भेट हुँदा मलाई कति आनन्द आउँछ होला भन्ने तरङ्ग मनमा उठ्दै उठ्दै आज म श्री कृष्णसँग भेट गर्नेछु, म श्री कृष्णलाई गला लगाउनेछु, आनन्दले आलिङ्गन गर्नेछु र कृष्णले मलाई काका भनेर बोलाउनुहुन्छ। त्यतिखेर मलाई बडा आनन्द आउँछ। कृष्णको मुखबाट काका सुन्न पाउँदा मलाई बडा आनन्द आउँछ। मनमा धेरै प्रकारका परिकल्पना गर्दै गर्दै अहो भाग्यम नंद गोप बजौकसाम यन्मित्रम परमानंदम पूर्णम ब्रह्म सनातनम। पूर्ण ब्रह्म सनातन ब्रह्म जो ब्रजमा निवास करने वाला, ग्वालबाल का साथ में निवास करने वाला यस्ता पूर्ण ब्रह्मलाई म आज भेट्ने छु भन्ने धेरै प्रकारको परिकल्पना गर्दै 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 अक्रूरजी महाराज प्रस्थान गर्नुभएछ। अचानक जाँदा बिहानै हिँडेको बेलुका सायंकालको बेला हुन लागेछ।
रथ हिँड्दा हिँड्दै अचानक रथ छोडेर कृष्णको कल्पनामा तल्लीन हुनुहुन्छ अक्रुरजी महाराज। श्रीकृष्णको विषयमा सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। हेर्नुहोस्, हामीले परिक्रमा गर्दछौँ जस बेला राज्यको मन्दिरको परिक्रमा गर्दा परिक्रमा 2 खेप गर्नुहोस्, 4 खेप गर्नुहोस्, कम्ती भन्दा कम्ती परिक्रमा गर्नुहोस्, तर परिक्रमा गर्दाखेरि राज्य महाराजको परिक्रमा गर्दैछु भन्ने सोचेर परिक्रमा गर्नु पर्दछ। मैले 108 परिक्रमा पुर्याउँछु भन्दै कुद्ने काम पनि हामीले कहिले गर्नु हुँदैन। आरामले हात जोडेर श्रद्धाका साथमा परिक्रमा कसरी गर्नु अरे भन्दा एकपल्ट परिक्रमा गरिसकेर राज्यको अगाडि ठिक्क आइसकेपछि हात जोडेर फेरि प्रणाम गर्यो, फेरि परिक्रमा गर्यो, राज्यको अगाडि आएर फेरि हात जोड्यो, फेरि परिक्रमा गर्यो, फेरि राज्यको अगाडि आएर मन्दिरमा हात जोड्यो। यसरी परिक्रमा गर्नु पर्दछ। चारैतर्फ कुदेको कुदै कुदेको कुदै 108 पुर्याउने विचारले परिक्रमा गरेर कोही लाभ हुँदैन। हाम्रा गुरुजी मङ्गलदास महाराजले के भन्नुहुन्थ्यो भन्दाखेरि एउटा चौपाई पढ्नु, 2टा चौपाई पढ्नु, तर चौपाईमा डुबेर चौपाई पढ्ने गर्नु। चौपाईमा निमग्न भएर चौपाई पढ्नु पर्दछ, चौपाईमा उत्रिने प्रयास गर्नुपर्दछ, चौपाईको सारलाई जान्ने प्रयास गरेर चौपाई पढेको राम्रो। त्यो फटाफट चौपाई पढेर के फाइदा? आरामले पढ्नु, एक एक चौपाईको चिन्तन गर्दै स्वाध्याय गर्दै। श्री प्राणनाथजी वाणीमा के भन्नुहुन्छ? एक शब्दे दाज बुझत है जब कहूं धनी श्री धाम। श्री प्राणनाथजी वाणीमा भन्नुहुन्छ, हे धामका धनी भन्ने बित्तिकै मलाई सबै प्रकारको कष्टबाट निवृत्ति भइहाल्दछ। तर हे धामका धनी भन्दाखेरि धामको धनीसँग हाम्रो आत्मा, मन, बुद्धि सब जोडिन सक्नु पर्यो। राजसेवाजी भन्नु त सजिलो छ, तर राजसेवाजीसँग हाम्रो सम्बन्ध बन्न बडा गाह्रो छ। हामी राजसेवाजीसँग सम्बन्ध बन्न सकेका हुँदैनौँ, हाम्रो सम्बन्ध राजसेवाजीसँग प्रगाढ हुन सकेको हुँदैन। यसैले गर्दा हाम्रो श्रद्धा कम्ती हुन्छ, निष्ठा कम्ती हुन्छ। कसैले भड्काउँदाखेरि हामी भड्किहाल्दछौँ। ओहो, कसैले भन्छ कृष्ण मान्नु हुँदैन भन्दाखेरि हो र कृष्ण मान्नु हुँदैन, ओहो भन्छ। किन? हाम्रो भित्र दृढता छैन, भित्र मजबुती छैन। यति सुन्दर हाम्रो परम्परा, कहाँदेखि चलिआएको परम्परा 450 वर्षदेखि। त्यसमा कसैले अरू कुनै कुरा सुनाइदियो भने हामी ओहो यसले पो ठिक कुरा गर्यो भनेर त्यसको पछि पर्दछौँ। र यो हाम्रो गलत काम हो। हाम्रो चिन्तन, हाम्रो स्वाध्याय, हाम्रो मनन, हाम्रो निष्ठा, हाम्रो आस्था, हाम्रो श्रद्धा, हामीलाई गुरुले दिएको ज्ञान सबै कहाँ जाँदछ? र हामीले विचार गर्नु पर्दछ। सदा विचार विचार विचारिए वेदे सकल संधान। श्री प्राणनाथजी भन्नुहुन्छ, निरन्तर विचार गर्नु, निरन्तर चिन्तन गर्नु, निरन्तर स्वाध्याय गर्नु। हामीले पाएको जुन तारतम्य ज्ञान छ त्यो अटुट तारतम्य ज्ञान, अत्यन्त श्रद्धाले युक्त तारतम्य ज्ञान हो। र त्यो तारतम्य ज्ञान पनि हामीले त्यसै पाएको होइन, यसलाई परम्परा छ। साक्षात परब्रह्म श्री कृष्णबाट सद्गुरु देवचन्द्रजी महाराजलाई प्राप्त भयो तारतम्य ज्ञान। सद्गुरु देवचन्द्रजी महाराजबाट श्री प्राणनाथजीलाई प्राप्त भयो तारतम्य ज्ञान। हेर्नुहोस् है, श्री प्राणनाथजीबाट शिष्य प्रशिष्य हुँदै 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 हामीले हाम्रा गुरु महाराजबाट हामीले प्राप्त गर्यौं। अब हामी आफ्ना सुन्दर सल्लाह दिने प्रयास गर्दैछौँ त्यो तारतम्य ज्ञान। र त्यो तारतम्य कहाँबाट? परम्परा, साक्षात परम धामका अनादि अक्षर यो चाहिँ होइन, तारतम्य यो चाहिँ हो भन्दाखेरि हाम्रो बुद्धि कहाँ त्यहाँ भट्किन थाल्दछ। अचम्म लाग्ने कुरा हो, विचार गर्नुपर्ने कुरा हो, चिन्तन गर्नुपर्ने कुरा हो। एउटा साधारण व्यक्तिले होइन तारतम्य त त्यो होइन, यो को हो तारतम्य भन्दा त्यो त्यहाँबाट देवचन्द्रजीबाट चलिआएको परम्परा, श्रीकृष्णबाट चलिआएको परम्परालाई हामीले सबै बिर्सेर त्यो मान्छेले भनेको पो ठिक होला भनेर त्यो व्यक्तिको पछि पर्दछौँ। हामीले व्यक्तिको पछि पर्नु हुँदैन, व्यक्तिदेखि व्यक्तिवादबाट बाहिर निस्किनु पर्दछ। हामी त आफ्नो परम्परालाई वहन गर्नु पर्दछ। परम्परा भनेको शुद्ध परम्परा, श्री कृष्ण परम्परा, श्री कृष्णले दिएको परम्परा, श्री कृष्णबाट प्राप्त भएको परम्परामा हामीले लाग्नु पर्दछ। परम पवित्र मुखारविन्दबाट प्रकट भएको तारतम्य। हेर्नुहोस्, भन्नुको मतलब अब यहाँ अक्रूरजी महाराजलाई श्रीकृष्ण प्रति यस्तो आस्था, यस्तो श्रद्धा, यति विश्वास छ र उहाँले भन्नुहुन्छ
कति भाग्यशाली छन् ती ब्रजमा बस्ने गोप ग्वालहरू। नन्द गोप ब्रजौकसाम, ब्रज औकसाम, ब्रज यानी ब्रजका गोष्ठमा बस्नेहरू, ब्रजका वनमा बस्ने ती ग्वाल बालहरू। नन्द बाबा कति भाग्यशाली छन् जिन जसका मित्र भगवान कृष्ण स्वयं हुनुहुन्छ। यन मित्रम परमानन्दम, जसको मित्र परमानन्द स्वरूप ब्रह्म साक्षात श्री कृष्ण हुनुहुन्छ, पूर्ण ब्रह्म श्री कृष्ण हुनुहुन्छ भन्दै अक्रुरजी महाराजले यस्तो मनमा सोच्दै जाँदा अचानक अक्रुरजीले के देख्नु भएछ भन्दा ददर्श कृष्णम रामम च ब्रजे गोदोहनम गतौ पीत नीलाम्बरधरौ शरदम्बुरुहेक्षणौ। विशाल विशाल आँखा भएका पीताम्बर नीलाम्बरधारी श्री कृष्ण बलरामलाई अक्रुरजीले देख्नु भएछ टाढाबाट। कसरी देख्नु भयो भन्दाखेरि दूध दुने पात्र, दूध निकाल्ने हुन्छ नि एउटा बर्तन पात्र बाल्टी जस्तो जे हुन्छ, गोदोहनको पात्र लकडीले बनिएको काठले बनिएको पात्र लिएर गौशालामा गाईको दूध निकाल्न जाँदै गरेको कृष्ण बलरामलाई देख्नु भएछ। अनि त्यति मात्रै होइन, कृष्ण बलरामको चरणको चिन्ह पनि देख्नु भएछ। कस्तो चरणको चिन्ह भन्दाखेरि अत्यन्त सुन्दर कृष्ण बलरामको चरणको चिन्ह। त्यो चरणमा वज्रको चिन्ह, अंकुशको चिन्ह, कमलको चिन्ह, जौको चिन्ह बनिएको त्यस्तो खालको चरण देख्ने बित्तिकै अक्रुरजी महाराजले एकदम रथबाट फाल हान्नु भएछ र त्यो जमिनमा बनेको बालुवामा बनेको चरणको निशानलाई दण्डवत प्रणाम गर्दै गर्दा अक्रुरजी अगाडि बढ्नु भएछ। यसरी अक्रुरजी अगाडि बढ्नु भयो र अचानक गौर र श्याम दुवैजना निखिल सौन्दर्य माधुर्यका अधिपति, विशाल विशाल हात कृष्ण बलरामको। कति लामो हात थियो अरे भन्दा यो घोडादेखि अलिक तलसम्म आउने कृष्ण बलरामको लामो लामो हात, भुजाहरू, मधुर मुस्कान, सुन्दर बदन, परम मनोहर गज शावक, हाथी का बच्चाको जस्तो चाल कृष्ण बलरामको, और मन्द मन्द मुस्कान भएको, मधुर चितवनी भएका, नेत्र दया बर्सिराखेको, प्रेम र करुणा बर्सिराखेको, भर्खरै स्नान गरेर नयाँ नयाँ वस्त्र लगाएर पात्रमा दूध दुनका निमित्त गोधुली बेलामा कृष्ण बलरामको दर्शन गर्ने बित्तिकै अक्रुरजी उहाँ रथबाट उत्रेर एकदम दण्डवत प्रणाम गर्न लाग्नु भएछ कृष्ण बलरामलाई। प्रणाम गर्दाखेरि गृहीत्वा पाणिना पाणी आनयत सानुजो गृहम, मनमा सोचेका सबै कल्पनालाई पूर्ण गर्दै कृष्ण बलरामले अक्रुरजीलाई हातमा समातेर आफ्नो घरमा ल्याउनु भएछ। घरमा ल्याएर पहिला गाई माताको दर्शन गर्नु भएछ। हेर्नुहोस्, पुरानो परम्परामा पहिला गौशालामा गएर गाईको दर्शन गर्ने परम्परा थियो। गाई माताको दर्शन गर्ने, गैया मैया गाई माताको दर्शन गर्न सबै प्रकारको पीडा समाप्त भएर गएछ। रात्रिको समय विश्राम गरेर धेरै प्रकारका प्रश्न उत्तर भएछन्। प्रश्न उत्तर भइसकेपछि अक्रुरजी महाराजले भन्नुभएछ, म तपाईहरुलाई लिन आएको हुँ। अब भोलि बिहानै उज्यालो हुने बित्तिकै तपाईहरुले मसँग जानु पर्दछ मथुरा। मथुरामा विशाल धनुष यज्ञको आयोजना गरिएको छ, त्यहाँ म तपाईहरुलाई लिन आएको हुँ। त्यहाँ कृष्ण बलरामजी तपाईहरुलाई बोलाएको छ तपाईका मामा कंसले भन्दा भगवान कृष्ण र बलराम त्यहाँ तयार हुनुभएछ जानका निमित्त। यास्यामो स्व मधुपुरीम, भोलि हामी मथुरा जानेछौँ। यो समाचार पूरा ब्रज वृन्दावनमा हल्ला भएछ। गोपीहरूको दशा बडा विचित्र भयो। गोपीहरूले यो समाचार सुन्ने बित्तिकै अत्यन्त दुखी भएछन्, अत्यन्त पीडित भएछन्, अत्यन्त परेशान भएछन्। रातभरि गोपीहरूलाई निन्द्रै लागेन रहेछ। रातभरि गोपीहरू सुत्नै सकेनन् र गोपीहरूले के भन्न थाले भन्दा, अहो विधातस्तव न क्वचिद दया संयोज्य मैत्र्या प्रणयेन देहिन तांश्चाकृतार्थान् वियुनं क्षपार्थकम् विक्रीडितं तेर्भक चेष्टितं यथा। हे विधाता, तिम्रो दिलमा अलिकति पनि दया आएन, लेस मात्र पनि दया नआए जस्तो छ। पहिला हामीलाई मिलन गरायौ, अब हामीलाई बिछोड गराउन आट्यौ। संयोज्य मैत्र्या
पहिला मैत्री भाव बढायो, प्रेम गरायो। अब कृष्ण र बलरामसँग हाम्रो बिछोड हुन लाग्यो। अब हामी अलग भइसकेपछि हामी बाँच्न सक्दैनौं। कृष्ण बिना हाम्रो जीवन व्यर्थ छ। हामी श्रीकृष्णलाई नै सब कुछ मान्दछौं। भन्दै भन्दै गोपीहरूले भन्न थालेछन्, क्रूरस्तम क्रूर समाख्यास्मन चक्षुरी दत्तम हरसेवताज्ञवत। हे अक्रूर जी, तपाईको नाम कसले अक्रूर राखियो? तपाईको नाम त क्रूर हुनुपर्ने हो। तपाई त क्रूर बनेर आउनु भएछ। हे अक्रूर, हामीलाई परेशान गर्ने, हामीलाई दुःख दिने तपाईले यस्तो कस्तो कर्म गर्नुहुँदैछ? हाम्रो प्राण, हाम्रो आत्मा लिएर तपाईँ जानुहुँदैछ भन्दै गोपी रातभरि विलाप गरेछन्। रातभरि विलाप गरे। रातभरि गोपीलाई निन्दै लागेन। बडा बेचैन भए गोपीहरू। ग्वालवाल यता कुद्छन् उता कुद्छन्, जाने तयारीमा छन् कति ग्वालवालहरू। नन्द बाबा तयारीमा हुनुहुन्छ। तर गोपीहरू बडा दुखी छन्, बडा उदास, बडा परेशान, बडा उद्विग्न, बडा अशान्त छन्। स्त्रीणाम एव रुदन्तीनाम उदिते सवितार यथः। रातभरि रोँदा रोँदै उज्यालो भएछ। हेर्नुहोस् है, रोँदा रोँदै उज्यालो भयो। कृष्ण विरहमा सबै गोपी रोइराखेका छन्। उज्यालो भयो। उज्यालो भइसकेपछि श्रीकृष्ण बलराम पनि कसैलाई केही नसोधिकन आएर रथको छेउछाउमा आएर घुम्न थाल्नु भएछ। र त्यसै बेलामा यी सबै गोपीहरू कृष्णलाई घेरेर रुन लागेछन् र भन्न लागेछन्, एवं ब्रुवाणा विरहातुरा भृशं ब्रज स्त्रिय कृष्ण विषक्त मानसा विसृज्य लज्जां रुदोष्म सुस्वरं गोविन्द दामोदर माधवेति। यसरी बोल्दै बोल्दै एवं ब्रुवाणा विरहातुरा भृशं, अत्यन्त ज्यादा विरहको आवेश भएकोले गर्दा लाज शरम सब त्यागेर जेठ देवर सासु ससुरा सबैको अगाडि कृष्णको वरिपरि गएर कृष्णलाई घेरेर रुन लागेछन्। र रुन लाग्दाखेरि भगवानले भन्नुभएको छ, शान्तया मास सप्रेमैर आयास्य इति दौत्यके। म 2-3 दिन 4 दिन पछि फर्केर आइहाल्छु। हे गोपी हो, तिम्रो नरुनु, परेशान नहुनु, म मेरो कार्य गर्नका निमित्त जाँदैछु भन्दै सबै गोपीहरूलाई सम्झाउनका निमित्त र दूत भेजेर भगवान हिँड्न लाग्दा यशोदा माता पनि आउनु भएछ रुँदै। यशोदा माता पनि भगवानले सम्झाउनु भयो कुनै न कुनै प्रकारले। यशोदा माताले भन्नुहुन्छ, हे श्री कृष्ण, अब तिमी जाँदैछौ, म त तिम्रो भाइ जस्तो मात्रै भए, म तिम्रो आमा होइन। तिम्रो असली आमा त देवकी नै हुन्, जन्म दिने वाली आमा। म त तिम्रो सेविका हुँ, सेवा गर्ने भन्दा भगवान कृष्णले आफ्नी आमाको आँसु पुस्दै भन्नुहुन्छ, हे यशोदा माता, तपाईँ नै मेरो असली माता हुनुहुन्छ। सबैले एउटै कुरा याद राख्छन्। के याद राख्छन् भन्दा यशोदा पुत्र, यशोदा पुत्र श्री कृष्ण भनेर सबैले याद राख्नेछन्। र आजदेखि उपरान्त मैले वृन्दावन आज म छोड्दैछु। आजदेखि लिएर संसार त्यागुन्जेलसम्म म तपाईको हातबाट खाएको मक्खन अरू कुनै पनि दिदी बहिनीको हातबाट, माताको हातबाट म मक्खन खाने छुइनँ भन्दै आमाको हातमा, आमाको शिरमा हात राखेर यशोदा मातालाई प्रतिज्ञा गर्नुहुन्छ, मक्खन मैले अगर खाएँ भने तपाईको हातबाट खाएँ, अब अगाडि म मक्खन लिँदिन भनेर भगवानले प्रतिज्ञा गर्दै प्रस्थान गर्न लाग्दा बाटोमा राधिका मानले आएर भन्नुभएछ, हे श्री कृष्ण, तपाईले प्रेमको जालमा हामीलाई फसाएर, प्रेमको जालमा हामीलाई अल्झाएर, प्रेमको पाठ पढाएर अब तपाईँ कहाँ जानुहुँदैछ? तपाईँ बिना हाम्रो जीवन अधुरा छ, तपाईँ बिना हामी बाँच्न सक्दैनौँ। त राधिकाजीलाई श्रीकृष्णले, हेर राधिका, 100 वर्षको श्राप लागेको छ गोलोक धाममा। अब 11 वर्ष 52 दिन व्यतीत भइसक्यो, अनि 12 वर्ष लाग्न आँट्यो। अब 12-13 वर्ष मथुरा बसेर 100 वर्ष म वहाँ बस्नेछु। त्यसपछि 100 वर्षको समय पुरा भइसकेपछि फेरि तिम्रो हाम्रो मिलन हुनेछ भन्दै सम्झाउनु भएछ। र यहाँ शास्त्रमा भए अनुसारले भगवान कृष्ण जानु भएन त्यहाँबाट। कुन चाहिँ कृष्ण जानुभयो भन्दाखेरि लीला गर्नका निमित्त भगवान विष्णु कृष्ण जानुहुन्छ। तर पूर्ण ब्रह्म श्री कृष्ण, मुरलीधारी श्री कृष्ण, यशानन्दन श्री कृष्ण जानु भएन, तिनै बस्नुहुन्छ एक प्रकारले गुप्त रूपमा आज पनि। अब अक्रूजलाई मार्गमा जलमा भगवानले दर्शन दिनुहुन्छ। दर्शन दिएर के सम्झाउनुहुन्छ भन्दा, सदा द्विभुजम कृष्ण न कदाचित् चतुर्भुजम
वृन्दावनं परित्यज्य पादमेकं न गच्छति। भगवान कृष्ण सदा दुई भुजावाला हुनुहुन्छ। चतुर्भुज त भगवान विष्णु हुनुहुन्छ। त्यो चतुर्भुज भगवान विष्णु हुनाले गर्दाखेरि दुई भुज भगवान कृष्ण कहिल्यै पनि वृन्दावन त्यागेर बाहिर जानु हुँदैन। वृन्दावनम परित्यज्य पादम एकम न गच्छति। यो गर्ग संहितामा लेखिएको श्लोक हो। एक पनि चरण अगाडि भगवानले बढाउनुहुन्न। कहाँको लागि? वृन्दावनदेखि बाहिरको लागि। अब यसै भगवान कृष्ण मथुरा नगरीमा पुग्नुहुन्छ। समाचार मिलेपछि मथुरा नगरीमा बस्ने स्थान कृष्ण बलरामलाई नन्दबाबा इत्यादिलाई त्यहाँ व्यवस्था गरिएको हुँदछ। र प्रारम्भका दिन नै भगवान कृष्ण बलराम मथुरापुरी दर्शन गर्नका निमित्त प्रस्थान गर्नुहुन्छ। अपराह्नका समयमा, मध्याह्नको 2 बजेको समयमा जाँदाखेरि सुन्दर मथुरा नगरीको दर्शन गर्दै गर्दै जाँदा भगवान कृष्ण बलराम अगाडि बढ्दै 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 जाँदाखेरि अचानक एउटा ठुलो गठरी पोका बोकेर गट्ठर बोकेर हिँड्दै गरेको एउटा धोबिया देख्नु भएछ भगवानले। र कृष्ण बलरामले भन्नुहुन्छ रजकम कञ्चिदायान्तम रङ्गकारम गदाग्रज। रङ्गकार रङ्गरेज धोबी। धोबी देख्ने बित्तिकै भगवानले भन्नुभएछ हे सज्जन, यो तिम्रो के छ? शिरमा के बोकेर गएको? हामीलाई पनि यो के हो देखौ। भविष्यति परम श्रेय हो, तिम्रो कल्याण हुनेछ भन्दा उसले धेरै प्रकारको नित्यम गिरी बने चरा। दिन रात जंगलमा बस्ने तिमीहरूलाई के थाहा? यसमा कंस महाराजको वस्त्र छ। यसमा भएको वस्त्र त यहाँ तिम्रो जाओ, तिम्रो भाग, तिम्रो मूर्ख, तिम्रो अज्ञानी, तिम्रो उद्दण्ड, तिम्रो जंगली भन्दै गाली गर्न थाल्दाखेरि भगवानलाई पनि क्रोध जागेछ र भगवानले देब्रे हातले एक थप्पड लगाउनु भएछ धोबीलाई। धोबीको शिर कटेर अलग झरेछ। त्यो पोका तल झरेपछि त्यहाँबाट सबै खोला त्यहाँबाट वस्त्र निकालेर कृष्ण बलरामले ग्वाल बालले सबैले त्यो वस्त्र धारण गरेछन्। त्यो दिन धारण गर्न अगाडि जाँदै गर्दाखेरि धोबीहरूको मृत्यु भएपछि धोबीहरू भागेर गए। अलिक अगाडि गएपछि मार्गमा एउटा दर्जी रहेछ। एउटा दर्जीले भगवान कृष्ण बलरामलाई सुन्दर ढङ्गले सिलाइदिएर वस्त्र लगाइदिएछन्। राम्ररी फिटिङ हुने लामो लामो कंसको वस्त्र लाउँदा धेरै लामो लामो हुन्थ्यो। सुन्दर तरिकाले दर्जीले सिलाएर लगाइदिएछन्। भगवानले आशीर्वाद दिनुभएछ र भगवानले भन्नुहुन्छ त्यो धोबीहरू कोही होइन, म राम अवतारमा मलाई परेशान गर्ने धोबी थियो, त्यसलाई मैले सजा दिइहालेँ। अब दर्जीहरू कोही होइन, राम अवतार हुँदाखेरि मिथिलाञ्चलमा जनकपुरीमा राम अवतारको रामको दुल्हाको वस्त्र सिलाउने जुन दर्जी थियो उसको इच्छा थियो आफ्नै हातले भगवान रामलाई लुगा लगाइदिने, तर इच्छा पूर्ण नभएकोले गर्दाखेरि अहिले भगवान कृष्णलाई लुगा लगाइदिएर इच्छा उसको पूर्ण भयो। अलिक अगाडि गएपछि सुदामा नाम गरेको मालीले कृष्ण बलरामलाई सुन्दर सुन्दर माला लगाइदिएछ। बडा सुन्दर सुन्दर माला। यो सुदामा नाम गरेको माली पनि को थियो अरे भन्दाखेरि यो कुबेरको बगैँचामा काम गर्ने एउटा माली रहेछ जो भगवान शिवलाई माल्यार्पण गर्दछ सधैँ। भगवान शिवलिङ्ग भगवान शिवजीको पिण्डीमा शिवलिङ्गमा चढाउँदा भगवान शिवजीले प्रकट भएर वरदान दिनु भएछ। के वरदान माग्छौ भन्दा म श्रीकृष्णलाई माला अर्पण गर्न चाहन्छु भन्दा त्यसको फलस्वरूप अहिले सुदामा नाम गरेको मालीले भगवानलाई माला अर्पण गरे। अब त्यस पश्चात भगवान अलिक अगाडि बढ्ने बित्तिकै एकजना नारी शरीरबाट कुबडी भएको नारी, टेढा बेडा शरीर भएकी नारी आउँदै रहेछन् र उनलाई भगवानले सोध्नु भएछ तिमी को हौ, तिमी को हौ भन्दा ती नारीले भनिन्छन् दासो समयहम सुन्दर कंस सम्मताम त्रिवक्र नामा ह्यनुलेप कर्मणि। मलाई त्रिवक्र नामा कुब्जा भनेर भन्दछन्। भगवानले भन्नुहुन्छ यो चन्दन हामीलाई पनि लगाइदेऊ भन्दा उसले भनिन् यो चन्दन मैले कंसलाई बनाइदिएको चन्दन हो। आज हामीलाई लगाइदिएको चन्दन कति राम्रो चन्दन, कति खुशबुदार चन्दन, महकदार चन्दन, यो सुन्दर चन्दन हामी पनि लाउँछौँ भन्दा ती कुब्जाले चन्दन लाउन कोसिस गर्दा शरीर टेढा मेढा भएकोले गर्दा चन्दन लगाउन सकिनन् र भगवानले आफ्नो गोडाको बुढी औँलीले ती नारीको कुब्जाको बुढी औँलीलाई थिचेर यहाँनिर चिउँडोमा यसो झट्का लगाउँदाखेरि त ती सिधा भइछन्।
अत्यन्त सर्वाङ्ग सुन्दरी भएछन् ती कुब्जा र भगवानले भन्नुभएको छ हे सुन्दरी अब चन्दन लगाइदेऊ भन्दा कृष्ण बलरामले चन्दन लगाइदिएर अब ती जान लाग्दा ती कुब्जाले भगवानलाई भनिन्छन् तपाईँ र हामी विवाह गरेर घर बसौँ, तपाईँ यति सुन्दर हुनुहुन्छ, तपाईँको कृपाले म पनि अब सुन्दरी भएँ, घर बसौँ भन्दै भगवान कृष्णको पहेँलो दुपट्टा खिच्न थाल्दा भगवानले भन्नुभएको छ हे कुब्जा अहिले म तिमीसँग विवाह गर्दिन, पहिला म मेरो कार्य पूर्ण गर्नेछु, त्यसपछि म तिम्रो घरमा अवश्य आउनेछु। अब भगवान अगाडि जानुभयो कृष्ण बलराम ग्वालवालका साथमा र धनुष यज्ञ भएको ठाउँमा, त्यहाँ धनुष राखेको ठाउँमा भगवान कृष्ण बलराम पुग्नु भएछ र उहाँ गएर करेण बामेन सलील मुद्रितम सज्जम च कृत्वा निमिषेण पश्यताम नृणाम विकृष्य प्रभंज मध्यतो यथेक्षु दण्डम मदकर युरुक्रम। भगवानले देब्रे हातले धनुष समातेर झट्टै उठाएर त्यो प्रत्यञ्चा साधेर टंकार गर्दा धनुष 3 टुक्रामा विभाजित भएछ, 3 भागमा धनुष टुक्रिएछ। अब कंसलाई रात्रि स्वप्न आएछ, बडा विचित्र विचित्र स्वप्न, आफूलाई मरेको देख्छ, कोही बेला के देख्छ, कोही बेला गधामा चढेको सपना देख्छ। दीप निर्वाण गन्धम च सूर्यवाक्य वरुन्धतिम न जिग्रन्ति न शृण्वन्ति न पश्यन्ति गतायुष। अब कंसले राग गरी सभा बोलाएर कुबलापे डामरेको हात्तीलाई पागल बनाएर चाँडो र मुष्टिको सल तोसललाई मल्ल युद्ध गर्न तयार बनाएर कंसले एउटा विशाल सभा मण्डप बनाएछ, मल्ल युद्ध गर्ने स्थान बनाएर आफ्नो लागि अग्लो उच्च आसन बनाएर अब भोलिपल्ट बिहानको लागि सारा व्यवस्था कंसले गरेछ। अब भोलिपल्ट बिहान ठीक 8:30-9 बजेका समयमा कृष्ण बलराम आउनु भएछ। त्यहाँ मल्ल युद्ध भएका स्थानमा मल्ल युद्ध हेर्न कृष्ण बलराम आउँदाखेरि बाटामा त्यो कुबलाको नामरेको हात्तीलाई शराब पिलाएर, मादक पदार्थ पिलाएर, मदिरा पान गराएर अत्यन्त पागल बनाइदिएर अब त्यो हात्ती त्यहाँबाट जोर जोरले बोल्दो रहेछ। जोर जोरले हात्तीले आवाज गर्दै पागल जस्तो भएको हात्ती, पागल भएको हात्तीलाई कृष्ण बलरामपट्टि उक्साई उक्साई मार्नका निमित्त अगाडि प्रेरित गर्दा भगवानले भन्नुभएछ अम्बष्टाम्बष्ट मार्गम नौ देय पक्रममाचिरम नोचेत सकुञ्जरम पाद्य नयामि यम साधनम। भगवानले भन्नुभएछ हे महावत, हे हात्तीको मालिक, अम्बष्टाम्बष्ट मार्गम नौ हामीलाई भित्र जाने बाटो देऊ, भित्र सभा मण्डपमा जाने बाटो देऊ भन्दा उसले भनेछ म बाटो दिदिन, मलाई के गर्छौ तिमीहरूले भन्दा भगवानले भन्नुभएछ हामीलाई बाटो दिन्छ भने देऊ, नभए तिमीलाई र तिम्रो हात्ती दुईटालाई हामी मारिदिनेछौँ भन्दा उसले पत्याएन छ। भगवानले त्यो महावतलाई पनि उद्धार गर्नु भएछ, हात्तीको पनि भगवानले उद्धार गरेर हात्तीको दुईटा त्यो दाँत निकालेर एउटा दाँत श्रीकृष्णले काँधमा, एउटा दाँत बलरामजीले काँधमा हालेर सभा मण्डपतर्फ प्रस्थान गर्नु भएछ। सभा मण्डप भित्र पस्ने बेलामा एउटा सुन्दर श्लोकको यहाँ गान गरिएको छ, त्यो श्लोकको अलिकति म व्याख्या गर्ने प्रयास गर्नेछु। मल्लानाम असनेन्द्रनाम नरवर स्त्रीणाम स्मरः स्मृतिमान गोपानाम स्वजनो सताम क्षितिभुजाम शास्ता स्वपित्रो शिशु मृत्युर्भोजपते विराट विदुषाम तत्त्वं परमयोगिनाम वृष्णीनाम परदेवतेति विदितो रंगम गतः साग्रजः। हेर्नुहोस्, काव्य जगतमा 9 प्रकारको रस हुँदछ, जो रासको प्रसङ्गमा सुनिसक्नुभयो हिजो। मल्लानाम असनी, ठुला ठुला पहलवानहरूले फलामको मान्छे जस्तो देखेछन् कृष्ण बलरामलाई। नृणाम नरवर, सामान्य मनुष्यले बेहुला जस्तो राम्रो सुन्दर देखेछन् श्री कृष्णलाई। स्त्रीणाम स्मरः मूर्तिमान, त्यहाँ बसेका स्त्रीहरूले, महिलाहरूले साक्षात कामदेवको रूपमा देखेछन्, अत्यन्त सुन्दर देखेछन् कृष्ण बलरामलाई। गोपानाम स्वजन, गोप ग्वालहरूले आफ्नै बन्धु बान्धवको रूपमा देखेछन् श्री कृष्णलाई। असताम क्षितिभुजाम, दुष्ट राजाहरूले पृथ्वीमा शासन गर्ने राजाको रूपमा देखेछन् श्री कृष्णलाई।
स्वपित्रो शिशुहु आफ्ना माता पिता तुल्यहरूले आफै छोराको जस्तो रूपमा देखेछन्। मृत्यु र भोजपते कंसले मृत्युको रूपमा देखेछ। विराट अभिदुषाम, अभिदुषाम भनेको कर्मकाण्ड गर्ने कर्मकाण्डी ब्राह्मणहरूले विराट पुरुषको रूपमा देखेछन्। वृष्णीनाम तत्वम परम योगिनाम, योगीहरूले परम तत्व ब्रह्मको रूपमा देखेछन् श्री कृष्णलाई। वृष्णीनाम परदेवता, वृष्णी वंशीयले श्री कृष्णका पूर्वजहरूले या वृष्णी वंशीयहरूले परब्रह्मको रूपमा देखेछन्। यसरी भगवान कृष्णको एउटा स्वरूपमा रौद्र रूप, अद्भुत रूप, श्रृंगार, हास्य, वीर, करुणा, भयानक, विभत्स, शान्त र भक्ति र सबै एवै ठाउँमा भेला भएको देखिएछ। यस प्रकारले भगवान कृष्ण सभामा प्रवेश गर्नुभयो। सभामा प्रवेश गरिसकेपछि कृष्ण बलरामलाई देख्ने बित्तिकै सबजना उठेछन्। सबैजनाले आवाज लगाए, आए कृष्ण बलराम, साना साना बालकहरू। अब यो साना साना बालकलाई चाँडो मुष्टिकले मारिदिनेछन्। धेरै प्रकारको बातचित हुँदा हुँदै अब त्यहाँ सभामा प्रवेश भइसकेपछि भगवानले भन्नुहुन्छ, हे कंस मामा, यहाँ त बडा अन्याय भइरहेको छ। हामी साना साना बालकका साथमा यदि ठुला ठुला पहलवानहरूले कसरी युद्ध गर्ने भन्दा चाँडो मुष्टिकले भनेछन्, न बालो न किशोरस्तुम बलश्च बलिनाम्बरः, न तिमीहरू बालक हौ न तिमीहरू किशोर हौ, तिमीहरू अत्यन्त बलवान छौ। अब हामी आपसमा मल्ल युद्ध गरौं भनेर आपसमा बातचित गर्दा मै विक्रम भाषणेय वलेन सह मुष्टिकः, चाँडुरले भनेछ, हे श्री कृष्ण, तिमी र म आपसमा मल्ल युद्ध गरौं र बलरामजीसँग चाहिँ मुष्टिकको मल्ल युद्ध हुनेछ भनेर यसरी आपसमा मल्ल युद्ध गर्ने तयार भइसकेपछि चाँडुर र श्री कृष्ण, मुष्टिक र बलरामजीको आपसमा मल्ल युद्ध प्रारम्भ भयो। विशाल मल्ल युद्ध हुँदा हुँदै धेरै मल्ल युद्ध भइसकेपछि त्यहाँ छेउमा बसेका बालिकाहरूले भनौँ या स्त्रीहरूले आपसमा बात गर्न लागेछन्। यादो हने बहनने मथनो पलेप प्रेंखेंख नारवर्दित क्षणमार्जनादौ गायन्ति चैरमनुरक्त धियो श्रोकंठ्यो धन्या व्रज स्त्रिय उरुक्रम चित्तयानः। जो गोपीहरू दूध दुहुँदाखेरि, धान कुट्दा, मक्खन निकाल्दा, घर लिप्दा, बालक रुँदाखेरि, झुला झुलाउँदाखेरि र चुप गराउँदाखेरि, बालकलाई नुहाउँदाखेरि, झाडु लगाउँदाखेरि सदा अनुरक्त बुद्धि भएर जुन कृष्णको चिन्तन गर्छन् ती कृष्ण यिनै हुन् जो चाँडुरसँग युद्ध गर्दैछन् भन्दै आपसमा बात गरेको त्यो उनीहरूको बात जेलभित्र बस्ने वसुदेव देवकीजीले सुन्नु भएछ। सुनेर उहाँले विचार गर्नुभयो, कृष्ण र बलराम आइसकेछन्, युद्ध हुँदै रहेछ। युद्ध हुँदा हुँदै भगवान कृष्णले बलरामजीलाई भन्नुभएछ, हे बलरामजी, अब धेरै लामो युद्ध किन गर्नु, यिनीहरूलाई हामीले मोक्ष दिनुपर्छ भनेर कृष्ण बलरामले चाँडुर मुष्टिकको उद्धार गर्नुभएछ। चाँडुर मुष्टिकको उद्धार गरिसकेपछि भगवानले अनिमा नाम गरेको सिद्धिलाई साधना गरेर सिधै मञ्चमा चढेर प्रगृह्य केशेषु चलत किरीटम निपात्य रंगो परितुंग मंचात त्यसो पश्चात स्वयं अब्जनावः पपात विश्वास आत्मतंत्र। भगवान श्री कृष्ण जानुभएछ सिधै उफ्रेर कंसको सिंहासनमा। कंसको सिंहासनमा गएर कंसलाई भन्नुभएछ, हे कंस महाराज, अब तिम्रो पनि अब समय पूर्ण भयो भन्दा कंस हातमा तलवार लिएर उठ्दा भगवानले कंसलाई त्यहाँ समातेर धक्का लगेर बसाउँदाखेरि कंसको सिंहासन र कंस तल झरेछन्। भगवान श्री कृष्ण कंसको उल्टा भएको सिंहासनमाथि चढ्नु भएछ र एक क्षणमा कंसको सिंहासन सिधा पार्दा कंसको मृत्यु सिंहासन मुनि भइरहेको कृष्ण बलरामले देख्नु भएछ। यसरी कंसको भगवानले उद्धार गर्नुभयो। एकपल्ट पनि प्रहार नगरिकन, यहाँ भागवतको हिसाबले एक मुर्की पनि नहिर्काइकन केही नगरिकन कंसको त्यहाँ मृत्यु भएछ। अब आजको भाषा भन्नु भने कंसलाई
हार्ट फेल जस्तो केही भएर कंसको मृत्यु भए जस्तो लाग्दछ। अब कंसका 8 जना भाइ रहेछन्, कंक, न्यग्रोध इत्यादि, यी सबैजना युद्धमा आएछन्। भगवान कृष्ण बलरामले ती सबैको संहार गरिदिनु भएछ र माता पितालाई बन्धनबाट मुक्त गराएर, आफ्ना हजुरबुवालाई बन्धनबाट मुक्त गराएर कृष्ण बलराम आफ्नो आमाको काखमा बसेर प्रथम बार 11-12 सालका बालकहरूले आफ्नो स्तनबाट निक्लिँदै गरेको दुधको पान गराउनु भएछ। देवकीजीले यति ठुला बालकलाई दुध पान गराएर आफ्नो स्तनमा मातृत्व पिघलेर आएछ, मातृत्व बग्दै आएछ। त्यो मातृत्वको भावमा प्रवाहित भएकोले गर्दा देवकी माताले आफ्ना दुवै बालकलाई काखमा राखेर स्तन पान गराएर, दुग्ध पान गराएर आफूलाई अत्यन्त सौभाग्यशाली मान्नु भएछ। अब यति भइसकेपछि कृष्ण बलरामले मरिराखेका कंसको गोडा समातेर यसो हल्लाउनु भयो अरे। त्यो हल्लाउँदाखेरि कंसकी पत्नीहरू अस्थिर प्राप्तिहरूले आएर रुन लागेछन् र अस्थिर प्राप्ति कंसकी पत्नीहरू रुँदाखेरि भगवान कृष्ण बलराम फेरि रुनु भएछ। उहाँलाई रुँदै गरेको देख्दा अस्थिर प्राप्तिले भनेछन्, तिमीहरू किन रोएको? तिमीले नै हत्या गर्यौ, आफ्नो मामालाई मार्यौ, हामीलाई विधवा बनायौ भन्दा कृष्ण बलरामले भन्नुभएछ, यत्रो सभामा कोही रुनेवाला छैन यहाँ र हामी तपाईलाई रुनका निमित्त हामी सघाउँदैछौँ भन्ने सम्झिनुहोस् भन्दै कृष्ण बलराम पनि रुँदा रहेछन्। यसरी भगवानले आफ्नो माया विस्तार गरेर मायाद्वारा सबैलाई मोहित बनाएर कंसलाई मृत्यु दिएर यानी मोक्ष दिएर कृष्ण बलराम त्यहाँबाट बन्धनबाट माता पिता आफ्ना हजुरबाउ सबैलाई बन्धनबाट मुक्त गर्न भएछ। मुक्त गरिसकेपछि अब भोलिको प्रसङ्गमा यज्ञ पवित्र संस्कार, विद्या अध्ययन गर्न जाने इत्यादि सारा प्रसङ्गको वर्णन, त्यसपछि विद्या अध्ययन गरिसकेपछि भगवान कृष्ण कसरी फर्किनुहुन्छ, उद्धवजी महाराजलाई ब्रजमा कसरी पठाउनुहुन्छ, यो सारा प्रसङ्गको वर्णन, उद्धव गोपीको संवाद र त्यति मात्रै नभएर अरू धेरै प्रसङ्गहरू भोलि हामी श्रवण गर्नेछौँ र त्यो सबै प्रसङ्ग श्रवण गरेर श्रीमद् भागवतको पूर्वार्धको प्रसङ्गलाई पूर्ण गरेर भागवतको 10औं स्कन्धको उत्तरार्धतर्फ भोलि हामी लाग्नेछौँ भन्दै भन्दै मैले आजको प्रसङ्गलाई यही नै पूर्ण गरेँ। अब भोलि फेरि अगाडिको प्रसङ्ग बढाउँदै बढाउँदै अब आउने 3 दिनभित्रमा 10औं स्कन्धसम्मको सबै कथालाई पूर्ण गर्ने म प्रयास गर्नेछु। तपाईँहरू सबै टाढा टाढा बसेर कृष्ण कथामा तल्लीन हुने, कृष्ण कथाको आनन्द लिने र रात्रिकालीन सत्सङ्गमा सामेल हुने सबै दाजुभाइ दिदीबहिनी मातृ समुदाय बन्धुगण सुन्दर साथीमा कोटि कोटि प्रणाम गर्दै आफ्नो वाणीलाई यही नै विराम गर्न चाहे। 1-2 बार जयकारा लगाउनु होला आफ्नै घरमा बसी बसी। बोलो कृष्ण कन्हैया लाल की जय, श्री निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, श्री सदगुरु महाराज की जय, गुरुजी मंगलदास महाराज की जय, श्री जुगलदास जी महाराज की जय, समस्त परमहंसहरू को जय, अपना अपना गुरुदेव को जय। प्रणाम सुंदर साथ। आदरणीय महाराजको वृन्दबाट भर्खरै हामीले भागवत महापुराणको अन्तर्गत श्री कृष्ण कथामृत श्रवण गर्यौं। परम आदरणीय वन्दनीय महाराजजीलाई अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु। साथै हाल सञ्चालन भइरहेको वक्तित्व कला प्रतियोगिताका निर्णायक मण्डलज्यूहरूलाई पनि अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दै गर्दै आजको हाम्रो समय पुरा भएकोले गर्दाखेरि यस कार्यक्रमको अन्त भएको घोषणा गर्दछु। प्रणाम, शुभरात्रि। प्रणाम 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 प्रणाम।